सर्वप्रथम त धन्यवाद अमर भाइ लगायत ओहायो नेपाल जुन च्यानल छ तपाईहरुको त्यो मार्फत मेरो केही भनाइ राख्न आज समय दिनुभएको छ त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो तोक्ते गिनो भन्ने जुन शब्द छ अहिले अब धेरै जसो नेपालीहरूले शब्द त सुनेको तर कतिपय अवस्थामा नबुझेको कुराहरू पनि हुन सक्छ। यो चाहिँ एउटा भिसा स्टेटस हो। एक शब्दमा भन्नु पर्दाखेरि जापान सरकारले जापानमा काम गर्नको लागि कामदार भिसामा विदेशबाट आउन पाउने अथवा जापानमै भएको विदेशीहरूको लागि व्यवस्था गरिएको एउटा चाहिँ भिसाको स्टेटस हो। र यो चाहिँ विशेष गरेर जापानको विभिन्न क्षेत्र जस्तै 14वटा क्षेत्रहरूकोमा चाहिँ यो भिसा अन्तर्गत रहेर काम गर्न पाउने भन्ने जापान सरकारले व्यवस्था गरेको छ। अब यो चाहिँ काम गर्ने भिसा हो हैन। अब यो 2019 को अप्रिलदेखि जापान गभर्नमेन्टले सुरु गरेको भिसा स्टेटस हो र जापानमा रहेका र विदेशमा रहेका पनि विदेशीहरूले जो कसैले पनि यो भिसामा चेन्ज गर्न परिवर्तन गर्नको लागि सक्छन्। तर त्यसको लागि जो कसैले भन्दाखेरि अब सर्टेन विशेष गरेर 3वटा क्राइटेरियाहरू छ, प्रावधानहरू छ। त्यसमा चाहिँ एउटा प्रावधान चाहिँ 18 वर्ष उमेर पूरा भएको हुनुपर्छ। अर्को चाहिँ उसको जापानिज भाषाको लेभल, जापानिज भाषाको जुन क्षमता छ त्यो चाहिँ हामीले JLPT भन्छौँ। JLPT यदि छ भनेदेखि चाहिँ N4 हैन, N4 लेभल भन्दा माथि हुनुपर्छ। र यदि JLPT छैन भने चाहिँ अहिले जापान सरकारले यही तोक्ते गिनोको लागि नै JLPT दिनलाई असक्षम अथवा चाहिँ दिन नभ्याएको मान्छेहरूको लागि JFT भन्ने चाहिँ N4 बराबरको लेभलको चाहिँ यो जापानिज भाषाको टेस्ट अहिले सुरु गरेको छ। त्यो JFT को एक्जाम पास गरेको भए पनि हुन्छ। यो दोस्रो भयो जापानिज भाषाको लेभल। अर्को चाहिँ उसले कुन सेक्टरमा काम गर्न चाहने हो, जस्तै नर्सिङ केयर गिभरमा हो कि एग्रिकल्चरमा हो कि अथवा चाहिँ कन्स्ट्रक्सनमा हो कि लगायतका 14-15वटा चाहिँ सेक्टरहरू छन्। त्यो सेक्टरमा आफूले काम गर्न चाहेको सेक्टरको सम्बन्धी चाहिँ स्किल टेस्टको चाहिँ एक्जामिनेसन हुन्छ, स्किलको चाहिँ टेस्ट हुन्छ। त्यो स्किल टेस्ट पनि पास गर्नुपर्छ। यदि यो 3टा चाहिँ क्राइटेरिया उसले पुरा गरेको छ भने उसले चाहिँ तोक्ते गिनोको लागि एप्लाई गर्न पाउँछ र त्यसको लागि उसलाई लिने कम्पनी पनि चाहियो। यो चाहिँ अब चौथो क्राइटेरिया भनौँ न। यति भएपछि चाहिँ उसले चेन्ज गर्न सक्छ। यो चाहिँ अहिलेलाई अब 5 वर्षको अवधि भनेर तोकिएको छ। 5 वर्षसम्म चाहिँ उसले चाहिँ काम गर्न पाउँछ बढीमा। त्यसको लागि अब सुरुमै 5 वर्षको भिसा हुने भन्ने चाहिँ हुँदैन। सुरुमा 1 वर्षको दिन्छ र 1-1 वर्षमा चाहिँ त्यो चाहिँ रिन्यू गर्दै जानुपर्ने हुन्छ। र सर्टेन क्षेत्रहरू छ, जस्तै 2वटा क्षेत्र छ। एउटा चाहिँ कन्स्ट्रक्सन, अर्को चाहिँ यो जहाज सम्बन्धी चाहिँ यो 2टा सेक्टरमा चाहिँ तोक्ते गिनो दोस्रो नम्बर निगो भन्छ जापानिजमा हैन। तोक्ते गिनो इचिगो र निगो भन्छ हैन। त्यो 2टा क्षेत्रमा चाहिँ तोक्ते गिनो निगो पनि छ। त्यसमा चाहिँ इचिगो अथवा चाहिँ पहिलो लेभलको 5 वर्ष पूरा गरेपछि थप 5 वर्ष पनि बस्न सक्ने भनेर चाहिँ तोकिएको छ अहिलेलाई। अब पछि के चेन्ज हुन्छ थाहा छैन। अहिले चाहिँ त्यो 2टा क्षेत्रमा चाहिँ बढीमा 10 वर्ष र अरू क्षेत्रहरूमा चाहिँ बढीमा 5 वर्ष भनेर अवधि तोकिएको छ। यस्तो छ। अब त्यस्तो ठुलो एमाउन्ट लागत भन्ने छैन। उसले त्यस भाषाको त्यो जुन भिसा पाउने बेलासम्मको जुन तयारीहरू गर्नुपर्छ, जस्तै भाषा पुगेन भने भाषा पढ्नु पर्ला अथवा चाहिँ एक्जामिनेसन तयारी गर्नु पर्ला, तयारी क्लासहरू लिनु पर्ला हैन। र अरू चाहिँ विभिन्न खालको काउन्सेलिङहरू हैन, डकुमेन्टेसनको तयारी गर्नुपर्ने कुराहरू पनि हुनसक्छ। त्यसमा काउन्सेलिङहरू चाहिँ अब गर्ने कम्पनीहरू अथवा चाहिँ मान्छेहरूले सर्टेन काउन्सेलिङ चार्ज भनेर अब केही पैसा चाहिँ लिन सक्छ। तर त्यति ठुलो एमाउन्ट चाहिँ यसको लागि लागत लाग्ने भन्ने चाहिँ हुँदैन।
मैले अघि पनि भने यो अघिको 3वटा क्राइटेरिया पूरा गरेको छ भनेदेखि जो कसैले पनि मिल्छ, विद्यार्थीले पनि मिल्छ, कुकहरूले पनि मिल्छ, अरू भिसामा भएको मान्छेहरूले पनि छ, बिजनेसम्यानले पनि मिल्छ। त्यही भएर यसमा चाहिँ कुन भिसाबाट जान मिल्ने नमिल्ने भन्ने चाहिँ हुँदैन। एप्लिकेसन दिन मिल्छ र अब उसलाई त्यो भिसामा दिने कि नदिने भन्ने कुरो चाहिँ इमिग्रेसनको कुरो हो। जस्तै अब अहिले विशेष गरेर हामी कहाँ पनि सल्लाहमा आउनुहुने चाहिँ अब रिफ्युजीहरू एप्लाई गरेको हैन, रिफ्युजी एप्लाई गरेर बसिराख्नु भएको र अथवा चाहिँ त्यसमा पनि अब नेपाल जानको लागि तयारी भिसा दिएको, जुम्बी भिसा दिएको मान्छेहरू र अर्को चाहिँ विद्यार्थीहरूको ओभरवर्कको कारणले गर्दा भिसा चाहिँ रिन्यू हुन नसकेर नेपाल फर्किनको लागि दिएको भिसा, त्यस्तो मान्छेहरूको धेरै चाहिँ हामीलाई आउँछ। उहाँहरूले पनि एप्लिकेसन दिन चाहिँ पाउँछ। तर अब इमिग्रेसनले उहाँहरूले एप्लिकेसन दिएको कम्पनीको कुरा र उहाँहरूकै अहिलेसम्मको रेकर्ड हेरेर भिसा दिने नदिने कुराहरू चाहिँ हुन्छ। नेपालमा हुने अथवा विदेशमा हुने मान्छेहरूले सम्भव छ। त्यसकै लागि त यो त विशेष गरेर त विदेशबाटै ल्याउनको लागि हो यो भिसाको सिस्टम नै हैन। यहाँ जापानमा भएको मान्छे भन्दा पनि जापानमा भएको मान्छेहरू त अलरेडी कुनै न कुनै रूपमा कतै न कतै इन्गेज भइराखेका हुन्छ हैन। र जापान गभर्नमेन्टले चाहिँ जापानमा विभिन्न सेक्टरमा विशेष गरेर उनीहरूले तोकेको जुन 14वटा सेक्टर छ जहाँ चाहिँ जापानिज नागरिकहरूले कम काम गर्छन् अथवा कामदारहरूको चाहिँ माग बढी छ हैन, अभाव बढी भएको सेक्टरहरूलाई छानेर चाहिँ त्यो कामदारको आपूर्ति गर्ने उद्देश्यले चाहिँ विदेशबाट चाहिँ कामदारहरू ल्याउने भन्ने उद्देश्यले नै यो सिस्टम ल्याएको हो। त्यही भएर विदेशबाट उहाँहरू आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब कुन देशमा अहिले चाहिँ 11वटा देशहरूमा चाहिँ यो एक्जामहरू त्यो सम्बन्धी स्किल टेस्टहरू चाहिँ व्यवस्था गरिएको छ। त्यो मध्ये नेपाल पनि परेको छ। नेपालमा चाहिँ अहिले त्यो 14वटा सेक्टर मध्ये 3वटा सेक्टरहरूमा चाहिँ एक्जाम दिन सकिन्छ। त्यसमध्ये एउटा चाहिँ नर्सिङ केयर गिभर हो, अर्को एग्रिकल्चर र अर्को चाहिँ रेस्टुरेन्ट सम्बन्धी। यो 3वटा सेक्टरको चाहिँ एक्जाम नेपालमै पनि दिन पाइन्छ यदि उहाँहरूले नेपालमै त्यो स्किल टेस्ट दिनु भएको छ र पास हुनु भएको छ र अघि भने जस्तो जापानिज ल्याङ्ग्वेजको चाहिँ N4 लेभल भन्दा माथि अथवा JFT को टेस्ट पास गर्नु भएको छ र उमेरको हिसाबले 18 वर्षभन्दा माथि हुनुहुन्छ भने उहाँहरू जापानको कम्पनीमा म्याचिङ अथवा जापानको कम्पनी खोजेर अथवा पाएको खण्डमा चाहिँ जापान आउन सक्नुहुन्छ त्यही भिसामा। अब यो नामले नै काफी छ भने तपाईहरुले भने जस्तै गरेर ह्युमन रिसोर्स सम्बन्धी नै विशेष त हैन, ह्युमन रिसोर्स सम्बन्धी रिक्रुटिङ कम्पनी हो यो। यो चाहिँ हाम्रो अब कम्पनीको ब्याकग्राउन्ड भन्नु पर्दाखेरि हाम्रो यो सिटी एक्सप्रेस मनी ट्रान्सफर भन्ने तपाईहरुलाई पनि थाहा होला। सिटी एक्सप्रेस मनी ट्रान्सफरको एउटा ग्रुप अफ द कम्पनी हो र त्यसमा चाहिँ हामीले विशेष गरेर दुई खालका सेवाहरू दिन्छौं। एउटा चाहिँ अब मुख्यतया ह्युमन रिसोर्स सम्बन्धी नै हो, जसमा चाहिँ हामीले जापानमा भएका स्पेशली नेपालीहरूलाई टार्गेट गरेर रोजगारको अवसर दिलाउने अथवा रोजगार सम्बन्धी विभिन्न खालका काउन्सेलिङहरू गर्ने र उहाँहरूलाई चाहिँ सकेसम्म राम्रो कम्पनीहरू खोजेर चाहिँ कम्पनीमा चाहिँ हामीले उहाँहरूलाई काम लगाउने एउटा कुरा भयो। र अर्को चाहिँ नेपालबाट जो आउन चाहनुहुन्छ तोक्दै किनो लगायत ट्रेनी वर्करहरूमा पनि नेपालबाट आउन चाहनेहरूलाई पनि हामीले चाहिँ यहाँ कम्पनी खोजेर म्याचिङ गर्ने काम गर्छौं। यो चाहिँ रोजगार सम्बन्धी काम भयो भने अर्को चाहिँ हामीले नर्मल लाइफ सम्बन्धी काउन्सेलिङहरू जस्तै भाषाका कुराहरू समस्या पर्यो भने भाषा अनुवादका कुराहरूदेखि लिएर र अन्य काउन्सेलिङहरू पनि हामीले चाहिँ केही परेको खण्डमा चाहिँ उहाँहरूलाई उपलब्ध गराउन सक्छौं। अब त्यो खालको समस्या अब धेरै नै छ हामी नेपालीहरूको बीचमा हैन। अब मान्छेहरूले कम्पनी नभइकन व्यक्तिगत रूपमा बाटोमा बसेर हामी म काम लगाइदिन्छु पैसा देऊ पहिला भन्ने खालको समस्याहरू धेरै नै छ हैन। त्यो समस्याहरू आज मात्रै हैन, अब केही वर्ष अगाडिदेखि नै आइराखेको समस्याहरू हो। र त्यो खालको समस्यालाई चाहिँ अलिकता कम गर्न सकिन्छ कि भनेर नै हामी चाहिँ यो फिल्डमा लागेका हौं। यो किनभने यो जुन रिक्रुटमेन्टको काम भनेको जापानमा हेर्ने हो भने एउटा ठूला लिस्टेड कम्पनीहरू पनि रिक्रुटमेन्ट कम्पनीहरू छन् र यसलाई चाहिँ यो व्यवसायलाई एउटा इज्जतदार व्यवसाय
होइन एउटा चाहिँ इमेजेबल बिजनेसमा चेन्ज गर्नको लागि हामी चाहिँ व्यवसायमा लागेका छौँ र यदि कसैले होइन तपाईँलाई चाहिँ म काम लगाइदिन्छु पहिला पैसा देऊ त्यस्तो भन्छ भने त्यसको पछाडि नलाग्नुहोस् भन्न चाहन्छौँ हामी चाहिँ होइन। अर्को चाहिँ के हो भने यो काम आफैमा पनि एकदम महत्त्वपूर्ण काम हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने म आफै पनि अब सुरुमा हामीले चाहिँ एउटा नेपाली पत्रिका गरेका थियौँ। त्यो एउटा नेपालीहरूलाई जापानमा भएका इन्फर्मेसनहरू नेपाली भाषामै दिनको लागि पनि त्यो आफै एउटा चाहिँ महत्त्वपूर्ण काम थियो। त्यसपछि हामीले चाहिँ एउटा स्कुल बनायौँ, स्कुल खोल्यौँ। त्यो पनि एउटा बच्चाहरूको लागि एजुकेसन दिने सिलसिलामा चाहिँ राम्रो एउटा चाहिँ महत्त्वपूर्ण काम थियो जस्तो लाग्छ। र त्यसै सिलसिलामा चाहिँ अहिले पछिल्लो समयमा रोजगारको क्षेत्रमा चाहिँ अलिकति धेरै नै समस्याहरू आएको र सही मान्छेलाई सही कम्पनी भेट्टाएर चाहिँ काम लगाउने खालको जुन प्रवृत्तिहरू अथवा खालको चाहिँ कामहरू नभएको हुनाले त्यसमा चाहिँ हामीले अलिकता राम्रो तरिकाले चाहिँ मान्छेहरूलाई किनभने त्यो भनेको उनीहरूको भविष्यसँग जोडिने कुरा हो, क्यारियरसँग जोडिने कुरा भएको हुनाले यो चाहिँ एउटा अलिकता महत्त्वपूर्ण काम र जिम्मेवार पनि काम हो भनेर हामी चाहिँ क्षेत्रमा लागेका छौँ। र यदि कसैलाई होइन तपाईँहरूलाई काम सम्बन्धी अथवा चाहिँ आगामी क्यारियर सम्बन्धी होइन केही त्यस्तो खालको मतलब परामर्शहरू लिनुहुन्छ भने काउन्सिलिङहरू लिन्छ भने हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। र यदि कसैले तपाईँलाई बिना होइन अब आधार भनौँ न बाटोमा भेटेको आधारमा ल म चाहिँ काम लगाइदिन्छु यति पैसा देऊ उति पैसा देऊ भनेर सुरुमै पैसाको कुरा गर्छ र पैसा माग्छ भने त्यसबाट चाहिँ तपाईँहरू बस्नु हुन चाहिँ अनुरोध गर्दछौँ। हामीले पनि त्यो गरेका छैनौँ र हामीले पनि काम भइसकेपछि एज अ काउन्सिलिङ फीको रूपमा सर्टेन होइन मिनिमम एमाउन्ट चाहिँ हामीले लिन्छौँ। अफिस पनि चलाउनु पर्छ हाम्रो पनि। तर बजारमा देखे जस्तो 30 मान 40 मान 50 60 मानसम्म चाहिँ मान्छेहरूले चाहिँ पैसा लिएर काम लगाए। कतिपयले त भिसा मात्रै निकालेर काम आफै खोज भन्ने खालको पनि हामीले सुनेका छौँ। त्यो मात्रै नभए कतिपयले अब पैसा लिने तर पछि चाहिँ कन्ट्याक्टमा नहुने भन्ने समस्याहरू पनि धेरै आएको छ। त्यसबाट चाहिँ बच्नु हुन चाहिँ हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। अब यस्तो छ, यसमा एउटा ब्याकग्राउन्ड छ, राम्रै खालको ब्याकग्राउन्ड के छ भनेदेखि अहिलेसम्म चाहिँ जापानमा म्यान पावरको कमी दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यो पहिलादेखि नै थियो र अहिले बढिरहेको छ। र त्यो म्यान पावरको कमीलाई चाहिँ अहिलेसम्म चाहिँ जापानले चाहिँ कसरी पूर्ति गरेको थियो भन्दाखेरि विद्यार्थीहरूलाई काम लगाएर अथवा चाहिँ ट्रेनी वर्करहरूलाई काम लगाएर र डिपेन्डेन्टहरूलाई काम लगाएर चाहिँ कामदारको परिपूर्ति गरिरहेको अवस्था थियो। तर त्यसो गर्दाखेरि के समस्या आयो भन्दाखेरि डिपेन्डेन्टहरूले अथवा विद्यार्थीहरूले 28 घण्टाभन्दा बढी काम गर्न नपाउने व्यवस्था भएको हुनाले उनीहरू धेरै जस्तोले चाहिँ 28 घण्टाभन्दा बढी काम गरेर विभिन्न खालका समस्याहरू पनि देखिएको हुनाले चाहिँ अब यो खालको समस्यालाई हटाउनको लागि भनेर उनीहरूले यो तोक्ते गिनोको होइन जहाँ जुन सेक्टरमा चाहिँ म्यान पावरको अभाव छ त्यो सेक्टरमा चाहिँ विदेशबाट अथवा जापानमै भएको मान्छेहरूले पनि त्यसमा चाहिँ गएर वर्किङ भिसा नै लिएर काम गरोस् भन्ने व्यवस्था गरेर चाहिँ उनीहरूले यो गरेको छ। त्यही भएर पहिला जसरी चाहिँ विद्यार्थी अथवा डिपेन्डेन्टहरूले बढी काम गरे पनि इमिग्रेसन अथवा चाहिँ जापान गभर्मेन्टले त्यति वास्ता नगरेको, किनभने त्यतिखेर उनीहरूलाई काम गर्ने मान्छे चाहिएको थियो होइन। तर अहिले त्यो काम गर्ने मान्छेको व्यवस्था गर्नको लागि छुट्टै भिसा स्टाटस बनाइदिएको हुनाले उनीहरूले विद्यार्थीहरूलाई चाहिँ यदि विद्यार्थीमै बस्ने हो भने नियमभित्र बसेर काम गर, अनि यदि फुल टाइम नै काम गर्न चाहन्छौ भने चाहिँ यसरी हामीले चाहिँ काम गर्नकै लागि चाहिँ होइन नर्मल वर्करको रूपमा काम गर्नको लागि हामीले चाहिँ भिसाको व्यवस्था गर्दैका छौँ। जुन तोक्ते गिनोको व्यवस्था छ त्यतातिर गएर चाहिँ तिमीहरूले काम गर्न भन्ने खालको चाहिँ यो उनीहरूको पोलिसी नै हो, जापान गभर्मेन्टको पोलिसीकै रूपमा यो आएको छ। त्यसैले विद्यार्थीहरूले अब पहिला हामीले गरेका थियौँ केही भएन अब चाहिँ केही हुँदैन, अथवा डिपेन्डेन्टहरूको केसमा पनि त्यही हो। त्यसरी चाहिँ गर्नु चाहिँ अब सकिँदैन। यदि कामै गर्ने हो भने चाहिँ छुट्टै नै यसरी नै अब अघि भने जस्तो गरेर होइन तोक्ते गिनोमा चेन्ज गरेर काम गर्दाखेरि सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। अब डिपेन्डेन्टकै केसमा चाहिँ अब बाहिरबाट ल्याउन चाहिँ अहिले पाइँदैन होइन अहिले अब सुरुको व्यवस्थामा। अब तर त्यो खालको समस्या चाहिँ अब धेरै ठाउँबाट चाहिँ आवाज उठिरहेको हुनाले अब आगामी दिनमा यो पनि चेन्ज गर्न सक्छ कि भन्ने चाहिँ अब हामीले पनि विभिन्न फोरमहरूमा आवाज उठाइराखेका छौँ होइन।
डिपेन्डेन्ट यदि अब काम गर्ने मान्छे तिमीहरूले विदेशबाट ल्याउने हो भने उसको परिवार पनि ल्याउन दिनु पर्यो होइन, किनभने ऊ परिवार बिना कसरी काम गर्न सक्छ भन्ने खालको चाहिँ हामीले पनि गरिरहेछौँ। तर अब अहिलेलाई चाहिँ बाहिरबाट ल्याउन चाहिँ पाइँदैन। तर कोही मान्छे यहीँ अलरेडी उसको डिपेन्डेन्ट छ भने त्यो डिपेन्डेन्ट चाहिँ ऊ यहीँ बस्न पाउँछ। जस्तै अब म चाहिँ स्टुडेन्टमा छु होइन, स्टुडेन्टको पनि डिपेन्डेन्ट हुन्छ नि त। तर मैले चाहिँ तोक्तै किनोमा चेन्ज गरेँ भने मेरो डिपेन्डेन्टमा बसेको मान्छेहरू चाहिँ ऊ डिपेन्डेन्टकै स्टेटस हुँदैन उनीहरूलाई हुनु चाहिँ, उनीहरूलाई अर्को तोक्तै खाँचुदो भन्ने स्टेटस दिन्छ। तर सुविधाको हिसाबले डिपेन्डेन्ट सर नै 28 घण्टा काम गर्न पाइने, रिन्यू पनि हुने, नेपाल जान आउन पाउने खालको चाहिँ हुन्छ। तर त्यही भएर अब नर्मल वर्किङ भिसा र यसमा फरक एउटा मात्रै भनेको चाहिँ यही डिपेन्डेन्ट चाहिँ विदेशबाट बाहिरबाट नयाँ डिपेन्डेन्ट ल्याउन नपाउने भन्ने मात्रै। अरू सुविधाहरू होइन, अब इन्सुरेन्सदेखिका कुराहरू सबै चाहिँ नर्मल वर्किङ भिसा सरह नै हो। त्यस्तो अब खासै तोकिएको चाहिँ छैन होइन। नर्मल्ली अब काममा जुन नयाँ उसले नयाँ भिसा लिएर नयाँ कम्पनीमा जान्छ भने उसले अब कम्पनीमा जानसाथ फेरि बिदा पाउने भन्ने त नहोला होइन। अब इमर्जेन्सी केसमा त छुट्टै कुरा हो। नर्मल्ली ऊ नेपाल अथवा विदेश जाने आउने गर्न पाउँछ बिदामा। तर अब उसको लागि चाहिँ अरू वर्किङ भिसा सरह नै जुन युक्यू भन्छौँ हामीले होइन, वर्षको चाहिँ अब 6 महिनाभन्दा बढी काम गरेको खण्डमा चाहिँ कति 10 दिन 11 दिन अथवा म्याक्सिमम 20 दिनसम्मको चाहिँ उनीहरूले युक्यू पाउँछ। त्यो युक्यूलाई युज गरेर उसले चाहिँ विदेश बिदा लिएर जान पाउँछ। र इमर्जेन्सी केसमा चाहिँ अब त्योभन्दा बढी पनि त्यो कम्पनीले दियो भने जाने आउने गर्न चाहिँ पाइन्छ। तर अब यति वर्षपछि जान पाउने भन्ने चाहिँ छैन। त्यही हो, अब हामीले मैले अघि पनि भनेअनुसार यो हामीले काम यो बिजनेस सुरु गर्नु भनेको चाहिँ एउटा नेपालीहरूलाई राम्रो खालको मान्छेहरू राम्रो कम्पनीमा चाहिँ हामीले चाहिँ इन्ट्रोड्युस गर्न सकौँ र जसले गर्दाखेरि उहाँहरूको क्यारियर पनि राम्रो बनोस् होइन। पछिल्लो समयमा रोजगारको समस्या धेरै भएको हुनाले त्यसलाई चाहिँ केही हदसम्म पनि कम गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले चाहिँ काम गरिरहेछौँ। यदि तपाईँहरूलाई त्यस्तो खालको होइन काम सम्बन्धी रोजगार सम्बन्धी कुनै खालको समस्या परेको छ, काउन्सेलिङ आवश्यक छ भनेदेखि हामीलाई जति बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अफिसको फोन नम्बर अथवा भाइबर नम्बर पनि छ। हाम्रो चाहिँ त्यो नम्बर चाहिँ 08048684526। त्यो नम्बरमा चाहिँ तपाईँहरूले जतिखेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कम्पनी चाहिएको छ भने हामीसँग कामदार खोज्ने कम्पनी अथवा चाहिँ होइन त्यस्तो कम्पनीहरू पनि हामीसँग हुन्छन् र त्यस्तोमा म्याचिङ गरेर हामीले चाहिँ तपाईँहरूलाई काम लगाउने काममा चाहिँ हामी सहयोग गर्न सक्छौँ। कृपया सम्पर्क गर्नुहोला। धन्यवाद सबैजनालाई आजको यो सुनिदिनु भयो। र अब छोटो समयमा धेरै कुराहरू ब्रिफिङ गर्न नसक्ने पनि हुनसक्छ। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने यो तोक्तै गिनो भनेर जुन परिवार ल्याउन नपाउने भन्ने कुरालाई मात्रै आधार बनाएर तपाईँहरू जो नेपालीहरूको जुन सुनिन्छ भागिराख्नु भएको जस्तो लाग्छ मलाई। तर अहिलेको अवस्थामा भनेको अब नर्मल वर्किङ भिसा भन्दा यो तोक्तै गिनोमा जाने क्रम चाहिँ बढिराखेको छ अन्य देशका मान्छेहरू। र तपाईँहरू पनि केही समयको लागि परिवार भन्दा पनि पहिला आफ्नो सेटलमेन्ट सोच्नु होला। र के अरे त्यसको लागि हामीले सहजीकरण गर्ने काम गर्छौँ। र अन्य आवश्यक केही इन्फर्मेसनहरू चाहिएमा फेरि सम्पर्क गर्नुहोला।